अहिले तपाईँको त्यहाँ चार्ली च्याप्लिन राख्नुहुन्छ त्यहाँ मदन कृष्ण हरिवंश राखिदिएको कस्तो हुन्छ त्यहाँ त्यो वाल्मिकी राख्नुभएको छ त्यहाँ चाहिँ भानुभक्तलाई उभ्याइदिएको कस्तो हुन्थ्यो त यु हेभ नो आइडिया यु आर मिसिङ अल दिस थिङ्स मचिपा लाखे नचाउँछ खोइ लाखे तपाईँहरू यत्रो उचाउँछ लाखे छैन त्यो चाहिँ एकदमै नक्कल मात्र भयो तर आफ्नो सक्कली कुरो पनि विचारहरू मिसाइदिएको भए सुनमा सुगन्ध हुन्थ्यो सबभन्दा मलाई लागेको कुरा तपाईँले यहाँ एउटा ख्यात र कङ्काल पनि राखिदिएको भए आइडेन्टिटी हुन्छ नेपालको यु आर मिसिङ इट मैले यहाँबाट सुरु गर्छु सरी यो चित्रहरू चाहिँ हजुरलाई हजुरले अस्ति म उता गएर डिज्नील्यान्डमा छ भनेर भन्छ नि मैले हल्का देखाउन चाहेँ हामी त सायद पुगेको छैन मैले चाहिँ ब्याङ्ककबाट चाहिँ विजय दाइले घुमाइसकेपछि त्यहाँ देखेर चाहिँ त्यहाँबाट इन्सपायर भएर हजुर यसमा चाहिँ हजुरलाई त्यही 3D बन्छ चित्र जस्तो देखिन्छ तर हजुरलाई त्यहाँ उभिएर बस्दा चाहिँ त्यो फोटोहरू बन्छ जस्तै यता आइसकेको छु समातेको विजय सर हजुरले यो मल अझै पछाडि समुद्र जस्तो यो ढुङ्गामा कुल्चिएको हो त्यसले यस्तो गर्नु पर्यो यो चाहिँ मोटी तपाईँ के आउनु मोटी हो मोटी मोटी अघि अब लास्ट टाइम यसो लिएको जस्तो यसो मोटी मोटी दुईटा मोटी 1 2 3 Ellen.
अलिकति हेराइदिनु हजुर यो साइडमा हजुरहरू बस्दा हुन्छ देख्छ देख्छ बोलेको म यहाँ ओके यस्तो समाजले गएको जस्तो अब त्यो चाहिँ ठाउँ ठाउँ यहाँ छ त लागेको फोटो देखाइदिनु न हामी पनि बसौँ न हामी लाइन बसेको जस्तो फोटोमा मान्छेको लागि अगाडि गएर छ अझ यो पछाडि बस्नु मिल्छ के सही पोचाएर सबैले बाई बाई भन्दै चिया चाहिँ यहाँबाट यसरी बसेपछि उहाँसँग खाएको जस्तै हुन्छ होइन उहाँसँग बसेर म यता बसेँ नि उहाँसँग खाएको जस्तो यहाँनिर बसेर यसरी त्यहाँ मोरालेसँग चिया खानु एक छिटो छिटो यहाँ ठुलो ठुलो बिच के गरे अनि मोनालिसा इज also edition त यता चाहिँ पानी खाने बुवा यहाँ उहाँले पानी दिइरहनु भएको छ यसरी बसेर पानी खान्छ अनि यो यसरी बसेर खाएको जस्तो खानै पर्दैन यसो मात्रै देखाइदिएको मात्रै बुवालाई त्यो चाहिँ हल्लो त चाहिँ यसमा चाहिँ यता यसरी हल्लो जोत्ने हेर भयो भइरहेको छ यसरी हल्लो जोत्ने बसे जस्तै हुन्छ राख्नु न बहिनी यति गर्नु न हजुरसँग लाउनु पनि छ यसो एउटा खै लौरो समातेर जस्तो ओके ओके म पनि बस्छु है पूर्ण मिडियामा यहाँलाई हार्दिक स्वागत छ र यति बेला हामी इमाडोलमा रहेको इन्टरेक्टिभ 3D आर्ट म्युजियममा छौँ र अगाडि देखिराख्नु भएको छ
एकदम लेजेन्ड सबैले मान्नुपर्ने व्यक्ति हुनुहुन्छ। प्रायः जस्तो सबैले चिन्नु भएको छ होला। परिचय दिनुपर्दा चाहिँ उहाँ शताब्दी पुरुष 3 पटकसम्म मदन पुरस्कार पाउनुभएको संस्कृतिविद सत्यमोहन जोशी हुनुहुन्छ र उहाँ चाहिँ यति बेला इन्टरेक्टिभ 3D आर्ट म्युजियम भिजिट गर्न आइपुग्नु भएको छ। भित्रै छौँ हामी, उहाँले भिजिट पनि गरिसक्नु भएको छ। सत्यमोहनजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। कति वर्ष पुग्नुभयो ठ्याक्कै? अब 102मा लागिरहेको छ। अब आउने वैशाखमा 103 पुग्छ। वाउ, यो उमेरमा पनि यति धेरै फुर्तिलो होइन? तपाईँले घुमिराख्नु भएको थियो यो म्युजियम, कसरी आउँछ यो जोस जाँगर? हामीलाई पनि भनिदिनुहोस् न। तपाईँहरूलाई नि स्वागत गर्नुहुन्छ, आउनु पऱ्यो आइदियो भनेर म आफै आएको थाहा पनि छैन होइन। यस्तो यस्तो छ भनेर भने एकचोटि भिजिट गर्नुहोस् भनेर भने यति होला जस्तो लागेको पनि छैन। पहिलोपल्ट देखेँ होइन, राम्रै लाग्यो। जसले परिकल्पना गर्यो उनीहरूलाई धन्यवाद। किनभने यो पनि एक किसिमको मनोरञ्जन मनोविनोदको निम्ति मात्र होइन, शिक्षाप्रद पनि हुन्छ। दुनियाँ कहाँ पुगिसक्यो, कहाँ पुगेर कहाँ पुग्यो होइन, त्यसको एउटा एउटा आइडिया दिन्छ नि, त्यो विचार यस्तो हुन्छ। त्यसो रमाइलो हुन्छ। नत्र वाट इज दिस लाइफ इफ फुल अफ केयर्स वी हेभ नो टाइम टु स्ट्यान्ड एन्ड स्टेयर हुन्छ। सधैँ यताउति गरेँ फुर्सदी छैन, यता लाग्यो। कहिलेकाहीँ यस्तोमा भिजिट गर्दाखेरि जीवन चाहिँ कहिले मजा पनि गर्नु पर्दो रहेछ भनेर थाहा हुन्छ। र तपाईँको निकै धेरै उमेर भइसकेको छ होइन, दर्शक आतुर पनि हुनुहुन्छ, धेरैको जिज्ञासा पनि छ तपाईँको जीवनशैली कस्तो छ, के गर्नुहुन्छ यो उमेरमा पनि भनेर अलिकति भनिदिनुहोस् न। जीवनशैली भन्दा पनि यसैको टिका टिप्ने गरौँ न। सबभन्दा मलाई लागेको कुरा तपाईँले यहाँ एउटा ख्यात र कङ्काल पनि राखिदिएको भए आइडेन्टिटी हुन्छ नेपालको। यु आर मिसिङ इट। सारा कुरा राख्यो होइन, एउटा ख्यात नेपालको एउटा कङ्काल राखिदिएको भए यति यसको एट्र्याक्सन हुन्छ कि सारा भिजिटर्स बाहिरको मान्छेहरूलाई तिनीहरूलाई आउँछ नेपालको आइडेन्टिटी भनेको। तपाईँले चाहिँ यो 3D अहिले तपाईँको त्यहाँ चार्ली च्याप्लिन राख्नुहुन्छ, त्यहाँ मदन कृष्ण हरिवंश राखिदिएको कस्तो हुन्छ? त्यहाँ तपाईँ वाल्मिकी राख्नुभएको छ, त्यहाँ चाहिँ भानुभक्तलाई उभ्याइदिएको कस्तो हुन्थ्यो? त यु हेभ नो आइडिया। यु आर मिसिङ अल दिस थिङ्स। सो आई एम भेरी सरी। त्यो वाल्मिकीलाई राखेर वाल्मिकीलाई थाहै छैन होइन। भानुभक्त राख्यो भए एक दिन नारेर सत्य लोक पुगेका लोक गरौँ हिट भने त्यस्तो किसिम भिजन आउँथ्यो, मिसन आउँथ्यो। अब यसले के दिन्छ? त्यसो भएको हुनाले त्यो बेला चाहिँ अब अहिले त गरिसकेको कुरा उ गर्नु भयो, तर यसलाई त्यस्तो थपेर गरे हुन्छ भने सजेसन तपाईँ अब जस्तो अर्को कुरो कहाँ के मलाई त्यहाँ के गर्नु लाग्यो होइन। तपाईँले मैले कोही पुगेको छ लस एन्जल्स, एनी वान अफ यु? म डिज्नी आइल्यान्ड भिजिट गरेको, मैले 2 दिनको अन्तर घुमेको हो। अनि त्यो लस एन्जल्समा पनि घुमेको। त्यहाँ चाहिँ एउटा माइकल एन्जल के एउटा गीत गाउने छन् निकै, माइकल ज्याक्सन होइन। त्यो लस एन्जल्समा मेरो नातिले मलाई लिएर गयो। त्यो माइकल ज्याक्सनले उभिराखेको रहेछ त्यहाँ मान्छे, उसको जम्मै क्यारिकेचर जम्मै माइकल ज्याक्सनको हो। रौँ पालेको यता ओसर जम्मै मूलबाटैमै बसिराखेको छ। अब त्यहाँ चाहिँ माइकल ज्याक्सनसँग कुराकानी गरेर हात मिलाएर लाइफमा दिइराखेको छ। मरेको होइन, ऊ त मरिसक्यो। त्यहाँ भयो भने माइकल ज्याक्सनलाई हात मिलाएर यताउता कुराकानी। माइकल ज्याक्सन चाहिँ नकली माइकल ज्याक्सन मान्छे। यहाँ तपाईँको तस्बिर भयो, उसले चाहिँ त्यहाँ चाहिँ लस एन्जल्समा मान्छे खडा गरेर राख्यो। त्यस्तै आइमै कोसँग कुन कलाकारसँग चाहिँ भेट गर्ने हो। अब त्यसपछि उसलाई दस्तुर 1-2 त्यहाँ डलर के दिने आफ्नो ठाउँमा छ होइन। अनि तपाईँको भुइँमा पनि त्यो पैसा राखेर नाउँसँग टिपिराखेको छ उसले। माइकल ज्याक्सन यो फल्ना भनेर उनीहरूको चाहिँ त्यो देखिराखेको। त्यही गर्नुपर्छ भन्ने कुरो होइन, त्यो लाइफमा त्यस्तो पनि दिइराखेको। मैले आफू आएँ मैले उसमा वन आएछ त्यो भने माइकल ज्याक्सन बिल्कुल ऊ क्यारिकेचर। यहाँ त्यस्तो गर्नु छ नि तपाईँको। अब त्यहाँ चाहिँ प्रचण्ड दाल कहिले देखाउँछ नि क्यारिकेचर होइन। ऊ आउँदै उसकै जस्तै बोले के गजुर मनोज गजुर होइन, गर्छ नि उनीहरू। यो ब्याकग्राउन्डमा तपाईँहरूको चाहिँ अझै यसको चाहिँ ब्युटी आउँथ्यो। सबैलाई ख्याक र मैले
ऊ लगाएको त्यो केटीकेटीको निम्ति ख्याक र सेतो ख्याक कालो ख्याक होइन यो कङ्कालहरू बिचबिचमा देवी नाचहरू आफ्नै टिपिकल छ नि तपाईँको जस्तै लिभिङ गडेस कुमारीको खत जात्रा आइराखेको छ त्यहाँ राष्ट्रपतिले हेरिराखेको छ पूजा गरिराखेको छ होइन त्यो पुलुकिसी भने चाहिँ हात्ती नचाउँछ त्यहाँ मतिपाल लाखे नचाउँछ खोइ लाखे तपाईँहरूको त्यो सबै यत्रो उचाउँछ त्यो लाखे छैन त्यसै एकदमै नक्कल मात्र भयो तर आफ्नो सक्कली कुरो पनि विचारहरू मिसाइदिएको भए सुनमा सुगन्ध हुन्थ्यो विशेष मेरो मैले विचार गरेर यहाँलाई राम्रो लागेको कुराहरू चाहिँ के छ यहाँभित्र राम्रो लागेको कुरा त जे भए पनि आजभोलिको उसमा मान्छेमा दुनियाँ कहाँ कहाँ पुगिन्छ सारा कुरा स्टेजले धेरै आइडिया दिन्छ नि होइन हामीहरू चाहिँ जाने ब्याकवर्ड छ भए पनि यो कुराहरू त भइराखेको कुराकै इक्जाम्पलहरू हुन् यसको क्रिटिसाइज गरेको त होइन नि त्यो पनि त्यस्तो पनि दुई चारवटा आफ्नै कुरा राखिदिएको भए नेपालीपन चाहिँ आउँछ कसैले केही भन्न पाउँदैन खास गरी विदेशीहरूको निम्ति एट्र्याक्सन हुन्छ भने कुरा गरेको त्यो भयो जस्तो माइकल ज्याक्सनको कुरा गरेँ म आफैले पनि माइकल ज्याक्सनसँग चाहिँ हात मिलाएर आएँ होइन म आफैले पनि आइमाहरूको कलाकारहरू पनि त्यस्तै छन् त्यहाँ बसिराखेका छन् एकचोटि भेटेर कुराकानी गर्नु त सबैलाई मनपर्छ होइन 10-12 डलरको कुरो त भएन त्यहाँ उसको हातमा राखिदियो उसले चाहिँ कचीमा राखिदियो पेसै त्यस्तै गरेर हिँडिरहेको त्यस्तो पनि छ भनेको नि यो चाहिँ त्यो भएन यो चाहिँ पिक्चरमा भयो होइन त्यो चाहिँ साँच्चीको मान्छे रियालिटी भयो राजनीति त के हुन्छ त्यो पनि एउटा भ्रान्तिवश हो मान्छेलाई ऊ मात्र गर्ने हो जस्तो यस्ता म्युजियमहरू खोल्दा चाहिँ नेपालको संस्कृतिसँग विश्वलाई जोड्न चाहिँ के गर्न सकिएला त आफ्नो पनि राख्ने आइडेन्टिटी राख्ने आफ्नो देशको पनि बचाउ गर्ने हाम्रो पनि नभएको भए छ यस्तो यस्तो छ भन्ने कुरा गर्ने बाहिर ल्याएको प्रविधिहरू जति टेक्नोलोजी हुन्छ यारी माथिल्लो डेभलप भइसक्यो यो 3 डाइमेन्सन हो नि यो होइन पानी पऱ्यो भने अझ चाहिँ सिनेमा देखाउँदाखेरि चाहिँ चस्मा लगाउनु दिन्छ पानी नै परिरहेको छ हराएर पानी परिरहेको त्यो डेभलप आर्ट डेभलप गरेको त हो नि यसको चाहिँ अरू कुनै विशेषता त होइन हामीलाई चाहिँ नौलो लाग्छ नहेर्नेको मान्छे हो त्यो चाहिँ हेरिसकेको मान्छे हो त्यो अब त्यो डिज्नी आइल्यान्डमा पनि त्यो डिज्नी ल्यान्डमा रेलीमा चढेर घुमाउँछ उसले 15 मिनट घुमाइदिन्छ केटीकेटीलाई केबाट लिएर जाने ब्रिज तर्ने सारा कुरा गर्ने जङ्गल देखाउने जङ्गलै भएर एक्चुअली त्यो चाहिँ मिनी टाइपको भयो उसको कम्पाउन्ड धेरै भयो यति घुमाउँछ कि 3 घन्टा गएको चाल पाउँदैन कोही खानेकुरो खायो यताउति गयो केटीकेटीको माल यतिकै चलिरहेको हुन्छ डिजल्यान्डको त्यही हो तपाईँहरूको चाहिँ यो चाहिँ के हो भने कहीँ म्युजियम छ एउटा सानो सेक्सन छ कहीँ ग्यालेरी छ कहीँ के छ त्यो हो एकै ठाउँमा भए पनि छरियो होइन उसको चाहिँ कम्पाउन्डै चाहिँ हेऱ्यो उसले डिजल्यान्डमा लस एन्जल्सको र नेपालले चाहिँ यो आर्ट सेक्टरमा चाहिँ कतिको प्रगति गरिराखेको छ जस्तो लाग्छ तपाईँले अब धेरै देश घुमिसक्नुभयो होइन डिजल्यान्डको पनि कुरा गरिराख्नु भएको छ अब आर्टमा पनि अनेक किसिमको हुन्छ नि पाब्लो पिकासोले एब्स्ट्रेक्ट आर्ट निकाल्यो अहिले उसले उसको आर्ट चाहिँ के हुन्छ यो नाक बनाएर पनि आर्ट लेख्छु आँखा यस्तो गरेको पनि आर्ट लेख्छ त्यो भनेको उसको हातै त्यस्तो कामै नलाग्ने आर्टिस्ट भनेर भन्ला त्यो होइन उसो पोख्त भएर टपमा पुगिसकेपछि उसलाई नयाँ बात दिए इजम द्याट इज एब्स्ट्रेक्ट आर्ट त्यसैले उसले आँखा जे गरे पनि हुन्छ जस्तै भने भाव प्रदान गर्यो प्लट होइन भावले प्रदान गर्यो तपाईँ विश्वका धेरै देश घुम्नुभयो तीमध्ये सबैभन्दा उत्कृष्ट लागेको आफूले आफ्नो देशको संस्कृति झल्किने खालको यो चाहिँ एकदमै राम्रो रहेछ भनेर कुन देशको लाग्यो तपाईँलाई आर्ट म्युजियमहरू घुम्दा अथवा त्यस्तो त्यो भन्न सक्ने कुरा भनेर के काम लाग्ने हाम्रो पिसहरू लगेर देखाइराखेको ठाउँमा पेन्टिङहरू भयो मूर्तिहरू भयो होइन सार्छ नेपालको पनि त्यो आफ्नै ओरिएन्टल आर्टबाट देखाउँछ भनेर पूर्वीय दर्शनको पूर्वीय कलाकृति भनेर देखाउने हो राम्रो लागेर यताउति भने भएन फलाम मुलुकमा नेपालको यस्तो किसिमको लाखा नाच त्यसको मुकुण्ड यस्तो छ भनेर यस्तो देखाउनु बुद्धको मूर्ति यस्तो छ फलाम यस्तो छ यति पुरानो छ यस्तो छ भनेर देखाउनु त्यो उनीहरूको त्यो आर्टको दृष्टिकोण अर्कै यो आर्ट चाहिँ अर्कै हो त्यो होइन
र तपाईँले यहाँ आउनुभन्दा अगाडि चाहिँ यो हुन्छ नि यो प्लेसको इमाडोलमा रहेको 3D इन्टरेक्टिभ आर्ट म्युजियमको बारेमा चाहिँ थाहा पाउनु भएको थिएन? थाहा छैन। यहाँ एउटा स्विमिङ पुल थियो, त्यहाँसम्म आएको छ। र आउँदा चाहिँ कस्तो लाग्यो त? तपाईँले के एक्सपेक्टेसनको साथ आउनु भएको थियो यहाँ होइन? रियालिटी कस्तो पाउनुभयो? के सोचेर आउनु भएको थियो? के भन्यो, कल्पना गर्ने कुरा त्यस्तो केही छैन। तपाईँले नेपालको अरू म्युजियम पनि घुम्नुभयो होला होइन? जस्तो अब कला संस्कृतिको कुरा गरिराख्दाखेरि चाहिँ त्यस्तो कुनै ठाउँ छ जुन चाहिँ एकदम आफ्नो कला संस्कृतिलाई जगर्ना गरेर चाहिँ यो चाहिँ मलाई एकदमै मन परेको म्युजियम हो भन्ने कुनै छ तपाईँ? होइन, हामीहरूको दृष्टिकोण अर्कै हुन्छ। जस्ट एज फर इक्जाम्पल केही दिन अगाडि यहाँ भीमसेन थानमा त्यो ढल बनाउँदाखेरि एउटा ठुलो अभिलेख ढुङ्गामा कोरिएको पाइयो। अहिले चाहिँ प्रदर्शन गरिराखेको छ, 15-20 दिन अगाडिको कुरो होइन। हामीहरूको दृष्टिकोण त्यो आर्कियोलोजिकल भ्यू पोइन्टबाट त्यसको महत्त्वै अर्को। त्यो बेला गरिराख्दाखेरि 1600 वर्ष पुरानो, त्यो बेला पनि त्यस्तो किसिमको आर्ट रहेछ भन्ने कुरो त्यो स्टडी गर्ने, रिसर्च गर्ने त्यो तरिकाले हामीहरूको चाहिँ हुन्छ। सबैको दृष्टिकोण हुँदैन। आजभोलिको आर्टिस्टलाई त के नि के थियो, हाम्रो निम्ति यति महत्त्वपूर्ण हुन्छ कि बयानै हुँदैन। 1600 वर्ष अगाडि, सबभन्दा पहिले 1600 वर्ष अगाडि अझ 1800 अझ झन् गर्दाखेरि एउटा चाहिँ माले गाउँमा एउटा मूर्ति फेला परेको थियो, राजा जयवर्मको, 2nd सेन्चुरी लाइफ साइजको त्यत्रो ढुङ्गाको मूर्ति। त्यसको मूर्ति राम्रो नराम्रो होइन, त्यसको महत्त्व। त्यही तरिकाले पशुपतिको मन्दिर तपाईँ देखाउन सक्नुहुन्छ। पशुपतिमा एउटा विरूपाक्षको एउटा मूर्ति छ त्यहाँ ढुङ्गाको होइन, 1300 वर्ष पुरानो। अति एउटा मूर्ति मात्रै राखिदिएको पनि तपाईँको पशुपतिको कति सहकमा हुन्थ्यो। यु आर मिसिङ इट। अहिले राखिएको छैन यहाँ। पशुपति देखा, पशुपति जो पनि पुग्छ होइन, त्यहाँ विरूपाक्षको एउटा मूर्ति देख्नुभएको छ तपाईँ, ढुङ्गा उठिराखेको, त्यहाँ एउटा यस्तो राखिदिएको भए त ओहो गजब हुन्थ्यो। तर तपाईँ बिर्सिनुभयो यही कुरो। हामीहरूको आँखा चाहिँ त्यो। ओके, हामी अन्त्यतिर छौँ होइन। र अन्त्यमा जाँदा चाहिँ तपाईँ यो इन्टरेक्टिभ 3D आर्टको म्युजियमको सफलताको शुभकामना कसरी दिन चाहनुहुन्छ? शुभकामना त राम्रो काम गरेको शुभकामना, स्पेसली फर केटीकेटीको होइन। द क्रिएटिभ जेनिस अफ द चिल्ड्रेन। हरेकमा तपाईँको आफ्नो आफ्नो सृजनशील प्रतिभा हुन्छ। त्यो प्रतिभाको विकास गर्नुको निमित्त आफ्नो पनि पहिचान दिने, अरूको पहिचान लिएर पनि आफूलाई त्यसबाट फाइदा दिने, त्यो तरिकाको निम्ति यो आदान प्रदानको निम्ति म्युजियम भनौँ, ग्यालरी भनौँ, सोरुम भनौँ, यसको धेरै महत्त्वपूर्ण हुन्छ। ओके, तपाईँलाई धन्यवाद छ। धन्यवाद।